Hi everyone, good morning. Welcome back to another vlog, new day, new vlog है. सो हिजो चाहिँ मेरो बर्थडे थियो अनि बर्थडे चाहिँ सक्यो. आज चाहिँ हामी घुम्न जाने. त्यो भन्दा अगाडि चाहिँ पहिला मेरो हिजोको त्यो गिफ्टहरु चाहिँ म चाहिँ अनबक्सिङ गर्ने है. सो वेट गर्नुस् होला, म खोलेर देखाउँछु हजुरहरुलाई है कस्तो के छ भनेर है. सो लेट्स गो. अब चाहिँ म गिफ्ट अनबक्सिङ गर्न गइरहेको छु है. पहिला चाहिँ म चाहिँ सबभन्दा पहिला चाहिँ है के भन्छ कति मलाई दादाले चाहिँ के भन्छ गिफ्ट चाहिँ मलाई अब अनलाइनमै पठाइदिनु भएको थियो है. दादालाई धेरै धेरै धन्यवाद है. अनि सबैभन्दा ठुलो गिफ्ट पठाइदिनु भएकोमा है. अनि मलाई चाहिँ यो चाहिँ ठुलो निनीले दिनुभएको है, तर नाम चाहिँ छैन है. अब चाहिँ म यसलाई अनबक्सिङ गर्नु गइरहेको छु है. अझै एउटा पेपर रहेछ है. निनीले दिनुभएको छ, म अहिले देखाउँछु है. मलाई चाहिँ पेन दिनुभएको रहेछ. मलाई चाहिँ यसको खाँचै थियो है. थ्याङ्क यू निनी है. अब चाहिँ म यो सानो निनीदेखि हेर्दैछु है. सर्दीले गर्दाखेरि यस्तो भइरहेको छ मेरो. यहाँनिर बोल्नु सकेको छु हिजो बर्थडेले गर्दाखेरि मलाई ज्वरो आइरहेछ गाइजहरू है. यहाँ पनि अर्को पेपर रहेछ. यो चाहिँ निनीले दिनुभएको रहेछ, सानो निनीले. थ्याङ्क यू सो मच. अनि यही लाएर घुम्नु जान्छु म. थ्याङ्क यू सो मच है सबैजनालाई. अब चाहिँ म यो पुसाले पठाइदिनु भएको रहेछ है. अब यो पनि अनबक्सिङ गर्छु के के छ. पुसालाई धेरै धेरै मैले मिस गरेँ है. थ्याङ्क यू सो मच पुसाई है. मेरो भिडियो हेरेर हेर्नु होला है. तपाईलाई हामीले कतिको मिस गरेको छु है. त्यो पुछाले पठाइदिनु भएको रहेछ. I don't know what you do. वाउ, यो चाहिँ पुछाले पठाइदिनु भएको रहेछ. हेर्नु कति दामी क्युट. देखेको थियो तपाईँले? देखेको थियो? यो चाहिँ पुसाले पठाइदिनु भएको रहेछ है. थ्याङ्क यू सो मच पुसाई. अब चाहिँ म यो मेरो उहिले दिएको है, नाम चाहिँ म भन्दिनँ. यो पनि अनबक्सिङ गर्छु. मलाई थाहा छ यो चाहिँ यसमा चाहिँ कपै छैन. आउनु न यता. Yes, I like it. दामी दामी. मैले भने न वाउ, यो चाहिँ उहिले दिनुभएको मलाई भाइले है. सो थ्याङ्क यू सो मच है. तिम्रो चाहिँ एकदम मलाई मन पर्यो यो कप है. थ्याङ्क यू सो मच है. म यसलाई चाहिँ सम्हालेर राख्छु, चिया पनि खान्दिनँ.
अब त्यो चाहिँ लास्ट गिफ्ट छ है। अब यो गिफ्ट चाहिँ यो चाहिँ मलाई भाउजूले दिनुभएको है। सो अब चाहिँ म यसलाई पनि ओपन गर्छु। खोइ हो यो त कसरी खोल्नु? यहाँ निनी चाहिँ के गरेको मलाई थाहा छैन। यो चाहिँ मलाई भाउजूले दिनुभएको। थ्याङ्क यू सो मच भाउजू, तपाईँलाई धेरै धेरै धन्यवाद है। मेरै फोटो लगाइदिनु भएको रहेछ। थ्याङ्क यू सो मच। अन्त मलाई दादाले चाहिँ गिफ्ट चाहिँ अनलाइनमै गरिदिनु भएको थियो है। दादालाई पनि धेरै धेरै धन्यवाद अनि थ्याङ्क यू सो मच है। मेरो चाहिँ गिफ्टहरू यति हो है। अब यहाँनिर मुनि चाहिँ चेलीले भएको छ। अब म देखाउने छु तपाईँहरूलाई, हेर्दै जानुहोस् है। अनबक्सिङ गरेको यहाँ चाहिँ यस्तो भइरहेको छ चेलीले। अब यसलाई चाहिँ उठाएर फ्याँक्नुपर्ने छ। यहाँ चाहिँ मेरो सरसामानहरू छ है। अब म यो सबै ट्राई गर्छु, ट्राई गरेर देखाउँछु हजुरहरूलाई। हो गाइजहरू, अब चाहिँ हामी गएको घुम्नु। घुम्नु चाहिँ कहाँ गएको भन्दा चाहिँ हामी चाहिँ घुम्नु चाहिँ गुरुमा गएको। त्यहाँनिर चाहिँ त्यस्तो खास चाहिँ केही छैन, बगरहरू छ है। त्यही भेट्नु त्यहीँनिरै घुम्नु गएको। अन्त मलाई यो बर्थडे गिफ्ट दिनुभएको मैले लाएर पनि हिँडेँ है। मुनि ग्राउन्ड फ्लोर आइपुगिसकेँ। यता चाहिँ निनी हो। हाई गरिदिनु, हाई गरिदिनु न। हेलो हाई। चाहिँ निनी हामी चाहिँ अब गएको हो। यता चाहिँ मम्मी र निनी। हाई गरिदिनु। अब चाहिँ उहाँ गएर चाहिँ हेर्नुपर्छ गाडी है। अनि मैले ल्याएँ त यहाँ बुढालाई चाहिँ गएँ भनिराख्नुपर्छ है। सो तपाईँहरूलाई म मेरो ड्रेसअप देखाउँछु, मतलब मेरो बर्थडे गिफ्ट मैले लाएर हिँडेको छु देखाउँछु म हजुरहरूलाई है। यो चाहिँ हो मेरो ड्रेसअप। मलाई चाहिँ यो चाहिँ निनीहरूले ल्याइदिनु भएको गिफ्ट हो है। अब खानै खाएको छुइनँ, त्यही भएर मेरो बोली पनि नआएको नि त। यहाँ चाहिँ मैले छाता बोकेको छु। बहिनी हजुर आज चिनिन नै हो भन्ने लाग्यो। घरिघरि नचिन्दै हुनुपर्छ।
हामी चाहिँ गाइजहरू फाइनली गुल्मा आइसक्यो है। अब चाहिँ यहाँ भर्खर गाडीबाट उत्रेको है। यो जो बगर पानी देख्छ यहाँ चाहिँ जानु दिँदैन रहेछ। के बगरतिर गयो जानु के जानु घर उता अन्त खोइ जानु दिँदैन। जो पर पुलमा उयो रोकिराखेको छ के हो कि हामी आएको नि हो भने नि हामीले उपर उपर वाउ भने नि त्यो खोला भनेको त्यही हो भनेको मैले। हामीले त्यो टाइम निकालेर आएको छौँ भन्नु है। हाम्रो छ है आधी घन्टा बुझ्यौ। यो वाइफ पनि हिँड्नु सक्दिनँ हुन्छ कि परको खोलामा रोकी माग्नुपर्छ अघिको। हामी चाहिँ यहाँनिर आएको छौँ। अहिले चाहिँ परको बगरमा जानु दिएन है। सो अहिले चाहिँ यहाँको चाहिँ अब यहाँ बस्नै पर्छ है।
उनीहरू चाहिँ ऊ पछाडि नै छ, म चाहिँ अगाडि भिडियो गर्दै आएको है। आज चाहिँ दिनमा आइपुगेर चाहिँ राम्रो भयो है, किनभने जहिले पनि बेलुका मात्रै आइपुग्थ्यौँ हामी है। हामी चाहिँ गुल्मा घुमेर आएर पनि फेरि यता आएको, किनभने त्यहाँनिर चाहिँ त्यस्तो उयो भएन नि त, अब टाइम कति पनि गएन। अनि के गर्दै बस्नु भनेर चाहिँ हामी यताको घुम्नुको लागि। मेरो फोनको चाहिँ चार्ज अफ हुनु आँटिसक्यो है। म चाहिँ तपाईँहरूलाई सबै देखाउँछु है सूर्यसेन पार्कको। हाँसहरू चाहिँ कतिवटा छ, 2-3टा रहेछ। बोट त छैन रहेछ। यो चाहिँ हो राङबाङ, हाम्रोतिर पनि हुन्छ यो राङबाङ चाहिँ। छ यो चाहिँ सुकेको रहेछ। आई थिङ्क यो राङबाङै जस्तो लाग्यो मलाई। यहाँ पनि रहेछ, पुरा रहेछ। म टिप्छु ल एउटा गाई। यो चाहिँ यस्तो रहेछ, पत्ता नै यो के हो। मैले यो पनि टिपेको छु एउटा। यहाँ नदेखेर